दर्शन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरु सम्पूर्णलाई जति पनि हाम्रो यस गुलमेली अनलाइन टिभी को आधिकारिक युट्युब च्यानल गो टिभी हेरेर बस्नु हुने तपाई सम्पूर्ण आदरणीय दर्शकहरुलाई नजिकदै गरेको नेपालीहरुको नयाँ वर्ष विक्रम सम्वत 2079 सालको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस प्रस्तुतिमा मैले विशेष गरी यहाँलाई राशिफलमा पनि हरेक 12 राशिलाई छुट्टाछुट्टै रूपमा विस्तृत व्याख्या सहित अथवा सम्पूर्ण ग्रह गोचरहरू के कस्ता रहेका छन्, हरेक स्थानले के फल दिन्छन् त्यो बारेमा जानकारी दिनको लागि म उपस्थित भइसकेको छु। र आजको यो प्रस्तुतिमा यहाँहरूलाई स्वागत गर्दै गर्दै म अब लाग्दैछु आजको धनुराशि भने तपाईँ सम्पूर्ण आदरणीय दर्शकहरूको लागि यो विक्रम सम्वत 2079 सालमा सामान्य रहने देखिन्छ र केतुको प्रभावले कीर्ति बढेर जाने, धन लाभ हुने र बेला बेलामा सुखको अनुभूति मिल्नेछ। शनिको 7.5 बृहस्पति र राहुको ग्रह गोचरले गर्दा भने चिन्ता बढ्नेछ, हानि हुनेछ र बाधा नोक्सानी र कार्य सम्पादनमा उल्झन आउनेछ, अप्ठ्यारो पर्नेछ। बेला बेलामा मनमा दुविधा पनि उत्पन्न हुनेछ तर घर परिवारमा माङ्गलिक कार्यको आयोजना हुने योग देखिएको छ। अत यो वर्ष धनुराशि हुने व्यक्तिहरूको लागि मिश्रित फल पाइने योग देखाएको छ। शिक्षाको कुरा गर्दाखेरि वर्षको सुरुको महिनामा शैक्षिक क्षेत्र कमजोर रहन सक्नेछ, जति पढे पनि स्मरण गर्न गाह्रो हुने र पढाइमा ध्यानाकर्षण नहुनेछ। तर मध्य महिनाबाट भने शैक्षिक क्षेत्र राम्रो हुनेछ, मध्य वर्षबाट भने शैक्षिक क्षेत्र राम्रो हुनेछ। आइटी र रिसर्चको विषयका विद्यार्थीहरूले पढाइमा उत्कृष्ट नतिजा ल्याउन सक्नेछन्। कानुन र वाणिज्य विषयका विद्यार्थीहरूको लागि भने यो वर्ष कमजोर साबित रहने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। व्यापार र व्यवसायको कुरा गर्दाखेरि धनुराशि हुने व्यक्तिहरूको लागि यो वर्ष आर्थिक स्तर पनि मिश्रित रहनेछ। मदिरा प्रेस तथा स्वास्थ्य व्यवसायलाई राम्रो फाइदा हुनेछ भने घर जग्गा गाडी तथा मेटलका व्यवसायका व्यक्तिहरूलाई भने हानि नोक्सानी बेहोर्न पर्न सक्नेछ। सेयर बजार भने सुझबुझ र अनुभवका भरमा भर पर्ने हुन्छ। पार्टनरसिपमा गरेको कार्यमा पनि विवाद उत्पन्न हुन सक्नेछ, अत विचार पुर्याउनु पर्नेछ। कुनै पनि कामहरू पार्टनरसिपमा गर्नुभन्दा अगाडि 10 पटक सोच्नुहोला। आर्थिक दृष्टिकोणले असार, साउन र मङ्सिर महिना राम्रो हुनेछ धनुराशि हुने व्यक्तिहरूको लागि भने। पेसा र रोजगारको कुरा गर्दाखेरि यो वर्ष लगानी गरेको ठाउँबाट त्यति लाभ नमिल्न सक्नेछ, अत लगानी गर्नुभन्दा पूर्व निकै सोच विचार गर्नुपर्ने योग देखिएको छ। रोजगारका लागि विदेश जानेहरूका लागि भने राम्रो फल प्राप्त हुनेछ। सरकारी जागिरलाई सरुवा र बढुवाको योग पनि रहेको छ भने एजेन्ट अथवा समाज सेवा गर्ने अथवा राजनैतिक गर्ने व्यक्तिहरूका लागि भने जनताले राम्रो साथ दिने र समर्थन गर्ने योग देखाएको छ। पेसा व्यवसाय गर्नेहरूका लागि प्रेम सम्बन्धको बारेमा कुरा गर्दाखेरि यो वर्ष नयाँ प्रेम सम्बन्ध जोडिनेछ, साथै प्रेम र मित्रताको बन्धन कसिलो हुने र प्रेम सम्बन्धलाई विवाहमा परिणत हुन सक्ने योग देखाएको छ धनुराशि हुने व्यक्तिहरूको लागि। तर जन्म कुण्डलीमा सप्तम भाव कमजोर हुनेहरूलाई भने विवाद उत्पन्न हुनेछ र पारिवारिक मनमुटाव समेत बढ्न सक्नेछ, साथै दाम्पत्य जीवन पनि मतभेद बढ्ने सम्भावना रहेको छ। दाम्पत्य जीवनमा पनि मतभेद बढ्न सक्ने सम्भावना रहेको छ। र स्वास्थ्यको दृष्टिकोणले कुरा गर्दाखेरि स्वास्थ्यको भावमा हेर्दाखेरि हड्डी मानसिक चिन्ता, मानसिक रोग र अनुहार तथा छाला सम्बन्धी समस्याहरू आउन सक्नेछन्। आफ्नो तथा आफ्नो हितैषीको औषध उपचारमा धन खर्च हुने योग देखाएको छ। राम्रो स्वास्थ्यको लागि खानपिन र व्यायामको नियमित अभ्यास गर्नुहोला। योग अभ्यासहरू गर्नुभयो भने यहाँहरूको स्वास्थ्य राम्रो हुनेछ। शुभ अङ्कको कुरा गर्दाखेरि 1, 3, 5, 6 र 8 शुभ अङ्क रहेका छन् भने शुभ रङ्गमा घिउ रङ्ग, सुन्तला रङ्ग, हरियो र निलो रङ्ग परेका छन्। यी 12 व्यवधान पुर्याउने ग्रहहरूको शान्तिहरूको लागि भने आफ्नो धनुराशि हुने व्यक्तिहरूले यी ग्रहहरूको पीडाबाट बच्नको लागि, भाग्यलाई अझै वृद्धि गराउनको लागि बिहिबार विष्णु भगवानको दर्शन गर्ने, पूजा गरी शाकाहारी भोजन गर्नाले राम्रो हुनेछ। मांसाहारहरू नगर्ने, मदिराहरू सेवन नगर्ने र शाकाहारी एकदम शुद्ध शाकाहारी भोजन गर्नुपर्नेछ बिहिबारको दिन विष्णु भगवानको दर्शन पूजा गरिसकेपछि। प्रत्येक बिहिबार निमुखा प्राणीहरूलाई खानेकुरा दिने र वृद्धाहरूलाई सहयोग गर्नाले भाग्यमा वृद्धि हुनेछ धनुराशि हुने व्यक्तिहरूको लागि। बिहिबारकै दिन केराको वृक्षारोपण र पूजन गर्नाले पनि भाग्यमा वृद्धि हुनेछ। यदि यहाँहरू वृक्षारोपण गर्न चाहनुहुन्छ भने बिहिबारको दिनमा केराको वृक्ष बिरुवाहरू लगाउनुहोला र पूजा गर्नाले पनि तपाईँको भाग्यमा वृद्धि हुनेछ धनुराशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वत 2079 साल।
यहाँहरुलाई हाम्रो यो भिडियो कस्तो लागिरहेको छ र यो भिडियो हजुरहरुले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको जानकारी कमेन्ट बक्समा राख्न नबिर्सिनु होला। यदि यहाँहरुलाई यहाँको साथ सहयोग पाएमा हामीले आगामी दिनमा अझै राम्रा भिडियोहरु निर्माण गरेर यहाँको माझमा प्रस्तुत गर्ने नै छ भन्दै आजको प्रस्तुतिबाट यस वार्षिक राशिफल हरेक राशिको वार्षिक राशिफलबाट म कार्यक्रम प्रस्तुता यहाँकै श्रव्य दिशाको सहयात्री नारायण भण्डारी पनि बिदा हुने बेला भइसकेको छ। यहाँहरूको आउँदै गरेको नयाँ वर्ष, हामी सबै नेपालीहरूको आउँदै गरेको नयाँ वर्ष विक्रम सम्बत 2079 साल सुखद रहोस्, सुस्वास्थ्य दीर्घायुको कामना गर्दै आजको प्रस्तुतिबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। यहाँहरूको यो वर्ष सुखद रहोस्। हरिओम हरिओम।